हेलो एभ्रिवन, म सागराचार्य र आजको हाम्रो यो भिडियोमा हामीहरू प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेशले हिजो लिएको प्राविधिक सहायक पदको क्वेसन लिएर उपस्थित भइसकेका छौँ। सो मसँग आज जुन क्वेसन रहेको छ त्यो क्वेसनको सेट चाहिँ सी रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो टोटल 50 क्वेसन रहेका छन् र सुरु गरौँ है त। जस्तो कि पहिलो प्रश्नमा रहेको छ, जनक शिक्षा सामग्री केन्द्र स्थापना हुनुभन्दा पहिला पाठ्य पुस्तक छाप्ने कार्य तलका मध्ये कसले गर्दथ्यो? पाठ्यक्रम विकास केन्द्र, यसै गरी हाम्रो बिमा रहेको छ राष्ट्रिय छापाखाना, नेपाली भाषा प्रकाशनी समिति अथवा पाठ्यपुस्तक विकास बोर्ड है। यसको सही जवाब रहेको छ हाम्रो नेपाली भाषा प्रकाशनी समिति, जुन चाहिँ हाम्रो 1989 स्थापना भएको थियो है त। नेक्स्ट क्वेसन रहेको छ, नेपालको संविधानले आधारभूत तहको शिक्षा अनिवार्य तथा निशुल्क हुनेछ भनी कुन धारामा उल्लेख गरेको छ? यो त यसबारे हजुरहरूलाई सबैलाई थाहा भयो है। यी चाहिँ हजुरहरू शिक्षक सेवा आयोगको लागि पनि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। धारा 31 को उपधारा 2 मा यो कुरा उल्लेख गरिएको छ। यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, अक्षराङ्क शिक्षा भन्ने पुस्तकका लेखक को हुन्? र यसको सही जवाफ रहेको छ जय पृथ्वी बहादुर सिंह, जुन अप्सन नम्बर बीमा रहेको थियो। यसै गरी हाम्रो क्वेसन नम्बर 4 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार महिला साक्षरता प्रतिशत कति रहेको छ? महिला साक्षरता प्रतिशत कति रहेको छ भन्ने भयो होइन, र यसको सही जवाब यो त सजिलो भयो है, 69.4%। यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, राष्ट्रिय शिक्षा नीतिले जोड दिएको स्टेम एजुकेसन अन्तर्गत कुन कुन विषय पर्दछन् भन्ने भयो होइन, र यो पनि एकदमै सजिलो प्रश्न, अप्सन नम्बर एमा नै रहेको छ, विज्ञान प्रविधि इन्जिनियरिङ र गणित चाहिँ एसटिइएम एजुकेसन अन्तर्गत पर्दछन् है। यसै गरी हाम्रो क्वेसन नम्बर 6 मा रहेको छ, संशोधित ब्लुमको वर्गीकरण रिभाइज ब्लुम ट्याक्सोनोमीमा समावेश नगरिएको शैक्षणिक उद्देश्यको तह कुन हो भन्यो होइन, र अब इभ्यालुएसन चाहिँ हाम्रो गरेको छ इन्क्लुड, यसै गरी एनालाइसिस पनि गरेको छ, सिन्थेसिस चाहिँ गरेको छैन, त्यही क्रिएटिङ पनि गरेको छ है। सो अप्सन नम्बर सी सिन्थेसिस इज आवर करेक्ट आन्सर। अब हाम्रो क्वेसन नम्बर 7 मा रहेको छ, नेपालमा विद्यालय तहको पाठ्यक्रम विकास गर्दा पहिलो चरणमा कुन काम गरिन्छ? पहिलो चरणमा गर्ने भनेको चाहिँ के हो? नीतिगत निर्णय त होइन, पाठ्यक्रम विकास पनि भएन, परिस्थितिको विश्लेषण होइन, आवश्यकताको पहिचान, अब यो आवश्यक छ कि छैन भन्ने कुरा गर्नु पऱ्यो नि त। सो अप्सन नम्बर डी इज आवर करेक्ट आन्सर। यसै गरी हामी क्वेसन नम्बर 8 मा आइसकेका छौँ, र क्वेसन नम्बर 8 मा रहेको छ, तलका मध्ये शिक्षाको सामाजिक उद्देश्य कुन हो? शिक्षाको सामाजिक अन्तर्निहित प्रतिभाको विकासको उद्देश्य यो सामाजिक उद्देश्य भएन, यो आत्मानुभूतिको पनि सामाजिकमा परेन, मानवीय सम्बन्धको उद्देश्य, यो पनि सजिलो भयो नि त है। अप्सन नम्बर सी, अप्सनहरू पढ्दै थाहा हुन्छ हजुरहरूले नपढे पनि। यसै गरी हाम्रो क्वेसन नम्बर 9 मा रहेको छ, धेरै विद्यार्थी भएको ठुलो कक्षा कोठामा प्रयोग विधिबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न ज्यादै कठिनाइ भएको अवस्थामा कुन विधि अवलम्बन गर्दा प्रभावकारी हुने ठानिन्छ? यो पनि सजिलो भयो, प्रदर्शन होइन। यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 10 मा आइसकेका छौँ है त। नेक्स्ट क्वेसन रहेको छ, कुन प्रकारको मूल्याङ्कनमा सामान्यतया कार्यक्रम बाहिरका व्यक्तिको संलग्नता हुने गर्दछ? निर्माणात्मकमा चाहिँ बाहिरको व्यक्तिहरूको संलग्नता हुने कुरो भएन, निर्णयात्मकमा चाहिँ हुने भयो है, अनि माथिका दुवै पनि भएन, ऊ दुवै होइनन् भन्ने भनला। यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, शिक्षामा नवीनतम प्रवृत्तिको विकास सम्बन्धमा कुन क्रम सही छ भन्यो है। ओके, यो हेर्न सक्नुहुन्छ, अनलाइन अफलाइन भन्ने भयो, त्यसपछि सोसियल नेटवर्क भयो, भर्चुअल लर्निङ भयो, अनि लास्टमा आयो हाम्रो एआईको कुरा होइन। नेक्स्ट क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 12 मा, 15 योजनाले मातृभाषामा पठन पाठन हुने विद्यालयको सङ्ख्या कति प्रतिशत पुग्ने अपेक्षा राखेको छ? र हाम्रो यसको सही जवाफ रहेको छ 20% है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 13 मा रहेको छ, मानव अधिकार घोषणा पत्र 1948 ले शिक्षा सम्बन्धी कुन अधिकारमा जोड दिएको देखिँदैन भन्यो है। ओके, यसमा हाम्रो प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार यो कुरामा त एकदम मेनली जोड दिएको छ होइन, त्यसै गरी मातृभाषामा प्राथमिक शिक्षाको यो चाहिँ दिएको छैन है मातृभाषामा भन्ने। सो कुन दिएको छैन भनेको थियो, अप्सन नम्बर बी नै हाम्रो करेक्ट हुन आयो है। यसै गरी हाम्रो क्वेसन नम्बर 14 मा आइसकेका छौँ, क्वेसन नम्बर 14 मा रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 2004-2009 को मुख्य उद्देश्य कुन हो भन्यो है। प्राथमिक शिक्षामा पहुँच र समता सुनिश्चित गर्ने भन्ने जुन अप्सन नम्बर एमा रहेको छ यही नै हो, अब समावेशी शिक्षामा जोड दिने यिनीहरू चाहिँ थिएन है। नेक्स्ट क्वेसन रहेको छ, दिगु विकास लक्ष्य नम्बर 4 का कतिवटा मुख्य परिणात्मक लक्ष्यहरू तोकिएका छन्? यो पनि हाम्रो सजिलो भयो, 7 वटा। यसै गरी हाम्रो नेक्स्ट क्वेसन 16 मा रहेको छ, उच्च शिक्षा अधि सम्बन्धी अधिकार त अधिकार कुन तहको अधिकार अन्तर्गत पर्दछ?
यो चाहिँ हाम्रो सङ्घको अधिकार हो कि प्रदेशको हो कि स्थानीय तह हो कि सङ्घ र प्रदेशको साझा अधिकार हो, र यसको सही जवाफ रहेको छ हाम्रो प्रदेशको अधिकार है त। यसै गरी हाम्रो क्वेसन नम्बर 17 रहेको छ, शैक्षिक योजना निर्माणका सन्दर्भमा यदि लगानीको प्रतिफल लामो समयपछि र लामो समयसम्म प्राप्त हुन्छ भन्ने मान्यतालाई स्वीकारिन्छ भने तलका मध्ये कुन सिद्धान्त अन्तर्गत पर्दछ भन्यो होइन, कुन सिद्धान्त अन्तर्गत पर्दछ त? यो भनेको चाहिँ हाम्रो प्रणालीगत सिद्धान्त अन्तर्गत पर्दछ। नेक्स्ट क्वेसन रहेको छ, डी स्कुलिङ सोसाइटी कसको विचार हो? डी स्कुलिङ सोसाइटी भनेको चाहिँ इभान एलिजको विचारधारा हो, यो पनि सजिलो भयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19 रहेको छ, विद्यालय सुधार योजना निर्माणका लागि तलका मध्ये कुन कार्य गर्न आवश्यक ठानिँदैन? स्थानीय अभिभावक, बुद्धिजीवी, शिक्षाविदको राय परामर्श प्राप्त गर्ने, यो चाहिँ गर्नु पर्यो। विद्यालयको आम्दानी र खर्च विश्लेषण गर्ने, यो पनि गर्नुपर्ने हुन्छ। विद्यालय सुधार सेवा क्षेत्रमा बसाइ सराई र जन्मदरको प्रवृत्ति विश्लेषण गर्ने, यो पनि गर्नुपर्ने भयो। विद्यालय सुधार योजना निर्माणपछि स्वीकृत नभएमा के गर्ने भन्ने खाका तयार गर्ने, यो चाहिँ गर्दैन है। स्वीकृत भएन भने के गर्ने भन्ने खाका चाहिँ तयार गरिँदैन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य उद्देश्य के हो? यसको सही जवाफ रहेको छ अप्सन नम्बर सीमा, आधारभूत तथा मध्यम स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्नु है त। यसै गरी हाम्रो क्वेसन नम्बर 21 जानुपर्दा, सामुदायिक विद्यालय भन्नाले निम्नमध्ये कुन बुझिन्छ? सामुदायिक विद्यालय भन्नाले समुदायबाट सञ्चालित, यो त भएन। गैर नाफामुखी संस्थाबाट सञ्चालित, यो पनि हुने कुरो भएन। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी स्वीकृत प्राप्त, ओके, यो चाहिँ हाम्रो राइट एन्सर भयो सामुदायिक विद्यालय भनेको। नेक्स्ट क्वेसन रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तहमा प्रत्येक बालबालिकालाई निजको उमेर अनुसारको कक्षामा निजलाई पाएक पर्ने विद्यालयमा भर्ना गर्ने दायित्व कसको हो? अब भर्ना गर्ने दायित्व त अब वडाध्यक्ष माथिका सबै संरक्षकहरूको हुने कुरो भएन, भर्ना गर्ने भनेको अभिभावक आफैले हो नि त होइन, अरू कसले गरिदिने होइन। नेक्स्ट क्वेसन रहेको छ, प्राथमिक विद्यालयको कुन तहको शिक्षाको पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिन्छ? यो चाहिँ सजिलो भयो, यो चाहिँ तृतीय भन्छ। नेक्स्ट क्वेसन रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने काम कुन निकायको हो भन्यो है? यो चाहिँ हाम्रो वडा समितिकै भयो है यो काम चाहिँ। यसै गरी हाम्रो क्वेसन नम्बर 25 जानुपर्दा, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व र जिम्मेवारी कसको हो भन्यो है? र सङ्घीय सरकारको त होइन है, यसै गरी हाम्रो प्रदेश सरकारको पनि हुने कुरो भएन। सीमा रहेको छ स्थानीय तह, यो पनि होइन। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह सबैको है, अब एउटा मात्र भन्नु भएन नि त होइन। नेक्स्ट क्वेसन रहेको छ, सहायक स्तरका कर्मचारीले सामान्यतया देहायको मध्ये कुन काम गर्नु पर्दैन? कुन काम गर्नु पर्दैन भन्यो है। अब सहायक स्तरकाले त नीति विश्लेषण गर्ने काम कुरो भएन होइन, अब अरू पत्र लेख्ने काम तिनीहरूको हो, दर्ता चलानी गर्ने, फाइलिङ गर्ने, यस्तै यस्तै सानातिनो कामहरू गर्ने होइन। नेक्स्ट क्वेसन रहेको छ, अब अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियु, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको मापदण्ड अनुसार कति गतिको इन्टरनेट सहितको सेवालाई 4G भनिन्छ? ओके, कस्तो राम्रो क्वेसन है। यसको सही जवाफ रहेको छ हाम्रो 100 MB/s भन्छ है, जुन अप्सन नम्बर एमा रहेको छ। नेक्स्ट क्वेसन रहेको छ, प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम्स अधिकृत 10 र 9 तहको पदमा कसले नियुक्ति र स्थापना गर्ने व्यवस्था गरिएको छ है? यो पनि हाम्रो एकदमै सजिलो क्वेसन आयो, यो सजिलो भयो, सबैजनाले मिलाउनु भयो होला। प्रदेश सचिव भन्ने रहेको थियो, जुन अप्सन नम्बर बीमा थियो। नेक्स्ट क्वेसन, अब हामी क्वेसन नम्बर 29 आइसकेका छौँ। महालेखा परीक्षणले अन्तिम लेखा परीक्षण गर्दा लिने आधारहरूमध्ये कुन होइन भनिरहेछ? आई रिपिट, कुन होइन भनिरहेछ है। जस्तो कि नियमितता त हो, प्रभावकारिता पनि हो, मित व्ययिता पनि हो, र स्पष्टता चाहिँ होइन है, जुन अप्सन नम्बर डीमा रहेको छ, यो चाहिँ होइन, यो आधार होइन। नेक्स्ट क्वेसन रहेको छ, नेपालको संविधानमा व्यवस्था भए बमोजिम स्थानीय तहले वार्षिक बजेट कहिले प्रस्तुत गर्नुपर्ने प्रावधान रहेको छ? स्थानीय तहले वार्षिक बजेट कहिले प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ है? यो त सबैजनालाई थाहा छ है, असार 10 गर्छ। नेक्स्ट क्वेसन रहेको छ, सार्वजनिक ओडापत्र पब्लिक चार्टरमा सेवा प्रदान गर्दा ड्यास ड्यास ड्यासलाई मर्का परेमा क्षतिपूर्ति समेतको व्यवस्था गरिएको छ भन्यो होइन,
र कसलाई मर्का परेमा, सेवा प्रदायक दिने मान्छेलाई मर्का परेमा होइन नि त, सेवा ग्राहीलाई हो नि त, जुन अप्सन नम्बर बीमा रहेको छ। त्यही भएर हाम्रो 1969 1970 चाहिँ क्षतिपूर्ति सहितको पब्लिक चार्टरको व्यवस्था भएको थियो। नेक्स्ट क्वेसन रहेको छ, नेपालको नागरिकताको प्राप्ति पुनर्प्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था ड्यास कानुन बमोजिम हुनेछ भन्यो होइन। अब नागरिकता भनेको त अलि मेन कुरा भयो नि त, सो प्रदेश अथवा स्थानीय कानुन होइन, यो सङ्घीय कानुन बमोजिम हुन्छ। नेक्स्ट क्वेसन रहेको छ, रेडीमा रहेको कालीगण्डकी नदीमा बनेको तीन मुखे पुलले देखाएका मध्ये कुन जिल्लालाई जोड्दैन भनेर, यसले चाहिँ तीन जिल्ला के केलाई छुन्छ भन्दाखेरि पाल्पा, स्याङ्जा र गुल्मीलाई छुन्थ्यो, अर्घाखाँचीलाई छुँदैन है त। नेक्स्ट क्वेसन रहेको छ, नेपालमा दास प्रथाको अन्त्य कहिले र कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो। यो क्वेसन कतिचोटि सोध्छ कि है, चन्द्र शमशेरको पालामा 1981 भएको थियो होइन, दास प्रथाको अन्त्य। नेक्स्ट क्वेसन रहेको छ, गौतम बुद्धको चित्र भएको मुद्रा प्रचलनमा ल्याउने राष्ट्र कुन हो। यो एकदम भुटानमा चाहिँ धेरै बुद्धिस्टहरू छन् है त, यसको एन्सर चाहिँ भुटान हो। राष्ट्रिय जनगणना 2078 अनुसार गत 10 वर्षको अवधिमा लुम्बिनी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको थियो। यो पनि हाम्रो सजिलो प्रश्न नै भयो होइन, यसको सही जवाफ रहेको छ 1.24%। अब लुम्बिनीको इक्जाम दिँदै हुनुहुन्थ्यो, लुम्बिनीको बारेमा त पढ्नुभयो होला सबैजनाले होइन। नेक्स्ट क्वेसन रहेको छ, नेपालमा सूचना प्रविधि पार्क कुन जिल्लामा स्थापना भएको छ। सूचना प्रविधि पार्क कुन जिल्लामा स्थापना भएको छ, यो चाहिँ हाम्रो काभ्रे पालनचोक जिल्लामा स्थापना भएको छ। नेक्स्ट क्वेसन रहेको छ, नेपालको संविधानको धारा 31 कुन मौलिक हकको व्यवस्था गरिएको छ। धारा 31 31 भनेको चाहिँ शिक्षा सम्बन्धी भयो है, अप्सन नम्बर सीमा रहेको थियो। नेपालको राष्ट्रिय झन्डा सम्बन्धी संविधानको कति अनुसूचीमा उल्लेख छ भन्यो होइन, 39, यो चाहिँ हाम्रो अनुसूची 1 रहेको छ। यसै गरी हाम्रो क्वेसन नम्बर 40 रहेको छ, नेपालले संयुक्त राष्ट्र सङ्घको संसदीय सदस्यता कहिले प्राप्त गरेको थियो। यो पनि हाम्रो कस्तो सजिलो होइन, 1955 डिसेम्बरमा गरेको थियो है। तल दिएको मध्ये फरक रोज्नुहोस् भन्यो होइन, अब हात्ती दिएको छ, घोडा दिएको छ, गैँडा दिएको छ र चिम्पान्जी दिएको छ। अब हात्ती चाहिँ 4 लेगमा हिँड्छ, घोडा चाहिँ 4 लेगमा हिँड्छ, गैँडा पनि 4 लेगमा हिँड्छ, तर चिम्पान्जी चाहिँ 2टामा पनि हिँड्न सक्छ। सो यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी भयो। अब क्वेसन नम्बर 42 जानुपर्दा के भन्यो भन्दाखेरि, एउटा मानिस उत्तरतर्फ 2 किलोमिटर हिँड्छ, अब यतापट्टि नर्थ छ, साउथ छ, यतापट्टि हाम्रो इस्ट छ र यतापट्टि हाम्रो वेस्ट छ। म यतापट्टि बनाइदिन्छु, यतापट्टि कति हिँड्यो भन्दाखेरि हाम्रो 2 किलोमिटर यतापट्टि हिँड्यो उत्तरतर्फ, त्यसपछि पूर्वतर्फ फर्किन्छ र 10 किलोमिटर हिँड्छ। ओके, यतापट्टि फर्केर 10 किलोमिटर हिँडेछ, त्यसपछि ऊ उत्तरतर्फ घुम्छ र 3 किलोमिटर हिँड्छ, फेरि माथि गएर हिँडे हिँडे गर्दो रहेछ होइन, यतापट्टि गएर 3 किलोमिटर हिँड्छ र फेरि पूर्वतर्फ फर्केर 2 किलोमिटर हिँड्छ भनेर भने, ऊ सुरुको बिन्दुदेखि कति टाढा छ भन्यो होइन। अब यसलाई चाहिँ यो डिस्टेन्स निकाल्न सोझ्यो हामीलाई, ल यस्तो हो, अब यसलाई यस्तो बनाइदिएँ मैले। अब यो 10 छ, यो 2 छ भनेपछि यो हाम्रो 12 भयो, यतापट्टिको 2 छ, यतापट्टिको 3 छ भनेपछि हाम्रो 5 भयो। अब यिनीहरू बिचको सर्टेस्ट डिस्टेन्स भनेको कति भयो, अन्डर स्क्वायर अफ 12 स्क्वायर प्लस 5 स्क्वायर पी स्क्वायर, एच स्क्वायर इजिकल टु पी स्क्वायर प्लस बी स्क्वायर गरेर यसबाट 13 आयो है त। यो सजिलो भयो भाइ, यो गाह्रो कुरा केही पनि छैन, 13 किलोमिटर भन्ने अप्सन नम्बर बीमा रहेको थियो। नेक्स्ट क्वेसन रहेको छ, एउटा कक्षामा 16 केटीहरूको औसत तौल 50.25 केजी र बाँकी 8 केटाको केटाको नै भनिरहेको छ है, बाँकी 8 चाहिँ 45.15 केजी छ भने कक्षाको सबै केटाहरूको औसत तौल पत्ता लगाउनुहोस् भन्यो होइन। मैले थोरै मेट्दिन्छु अनि यता गरिदिन्छु है त। ओके, अब हाम्रो चाहिँ यसमा चाहिँ केही पनि गर्नु परेन, 50.25 कतिजनाको थियो, 16 थियो, प्लस 45.15 8 थियो, यो टोटल चाहिँ हाम्रो कतिजनाको निकाल्नु पऱ्यो, 8, 16, 24 निकाल्नु पर्ने थियो। अब यसलाई क्यालकुलेट गर्नुहोस्, हजुरहरूको एन्सर आइ नै हाल्यो, 48.55 आउँछ है त, यो चाहिँ 48.55 आउँछ जुन भनेको अप्सन नम्बर सीमा रहेको छ। यसमा चाहिँ हजुरहरूले क्यालकुलेसन बिगार्दा बिगार्नु भने बिगार्नु भयो, नत्र बिगार्न सक्ने चान्स चाहिँ छैन है। अब नेक्स्ट क्वेसन रहेको छ हाम्रो मेट्रिक्सवाला क्वेसन, मेट्रिक्सवाला क्वेसन पनि सजिलो क्वेसन आयो कि यसपालि, प्रदेशहरूमा नर्मली गाह्रो क्वेसन सोझिरहेको हुन्छ है आइक्यूमा, तर आज चाहिँ सजिलो आयो। दिएको प्रश्न कोठाको चिन्ह प्रश्न चिन्ह भएको स्थानमा कुन हुन्छ भन्यो होइन। अब यसमा हेर्नुहोस्, यसमा हेर्दा यो भनेको 8 छ, 8 × 7 − 6 गर्नुहोस् ल, 8 × 7 − 6 इज इक्वल टु 50, ठिक छ। यसै गरी सेकेन्डमा हेर्दाखेरि 9 × 8 × 7 9 × 6
-7 गर्दाखेरि कति हुन्छ? 47 हुन्छ। भन्नुपर्दा यो इन्टु यो माइनस यो गर्दाखेरि चाहिँ यो आइरहेछ। अब यसमा हेर्नुहोस्, अब यसमा हेर्दाखेरि के गर्नु पऱ्यो? हाम्रो 11 इन्टु 5 अर्थात् यो दुइटा हामीले मल्टिप्लाई गरियो। अब -6 गर्नु पऱ्यो। 6 गर्दाखेरि 11 पञ्च 55 -6 गर्दाखेरि 49 आयो, जुन भनेको हाम्रो अप्सन नम्बर सीमा रहेको थियो। यो आजको क्वेसनमा चाहिँ आइको क्वेसनहरू सजिलो आएको छ, अगाडिको पनि सजिलै आएको छ है। यो क्वेसन एकदम हाई कम्पिटिसन हुने भयो। नेक्स्ट क्वेसन रहेको छ, चित्रहरू दिएको छ, यिनीहरू अनुसार यसमा कुन हुन्छ भने है। अब हामीले यसमा चाहिँ बाहिरको फिगर हेरौँ है त। यतापट्टि फर्किरहेको थियो यो चाहिँ, अहिले यतापट्टि फर्किरहेछ भने चाहिँ 90 डिग्री एन्टी क्लकवाइज घुम्यो बाहिरको चित्र चाहिँ। अब यो माथि फर्किरहेछ भने चाहिँ यतापट्टि फर्किनु पऱ्यो, यो पोर्सन चाहिँ यतापट्टि आउनु पऱ्यो होइन। अब यो यतापट्टि छ, यो हुन सकेन, यो हुन सक्यो, यो पनि हुन सकेन। अब हाम्रो आन्सर बी र डी मध्ये एउटा हो होइन। अब अर्को कुरा भनेको चाहिँ हाम्रो भित्रपट्टिको चित्र हेरौँ। भित्रपट्टिको माथि फर्किरहेको थियो नि त, माथि फर्किरहेको चाहिँ यतापट्टि घुम्यो भन्नु गर्थ्यो, 90 डिग्री क्लकवाइज घुम्यो। भनेपछि यो पनि माथि फर्किरहेछ भनेपछि यतापट्टि फर्किनु पऱ्यो। अब बी भनेको यता फर्किरहेछ, डीमा यता फर्किरहेछ, डी हुन सकेन। सो बी इज द राइट एन्सर है त। अप्सन हेर्ने, अप्सनबाट इलिमिनेट गर्ने, बचेको चाहिँ राइट एन्सर। यसै गरी हाम्रो क्वेसन नम्बर 46मा चाहिँ यो कन्स्ट्रक्सन अफ ट्राइङ्गलबाट आयो है, स्क्वायर एन्ड ट्राइङ्गलबाट। तल दिएका चार टुक्राहरूमध्ये कुन कुन तिनवटालाई एकसाथ मिलाएर पूर्ण वर्ग बनाउन सकिन्छ भन्यो होइन, कन्स्ट्रक्सन अफ स्क्वायर भन्यो अहिले। अब यसमा चाहिँ हामीले के गरौँ भन्दाखेरि ठुलो स्क्वायर बनाऊँ है त। एउटा यो क्वेसन चाहिँ अलिअलि बिगार्न सक्ने चान्स भयो है, यो अलि प्र्याक्टिस गर्नु भएन भने चाहिँ यो क्वेसन मिलाउन गाह्रै हुन्छ है त। यसमा चाहिँ अब मैले बीलाई छिराउन खोजौँ है, किनभने सबभन्दा ठुलो बी छ। यस्तो भयो, यहाँबाट यस्तो मुख गइरहेको छ, यो भनेको मेरो के भयो? बी भयो होइन। अब यताबाट यस्तो मुख आयो भने यो मेरो ए भयो, बाँकी रहेको हाम्रो डी भयो। भनेपछि बिएडी भन्ने कतै छ? बिएडी, एबिडी, एबिडी भनेको अप्सन नम्बर डीमा रहेको थियो है। एबिडी भन्ने अप्सन नम्बर डीमा रहेको थियो, त्यही नै हाम्रो राइट एन्सर भयो। अब नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 47मा, अब यिनीहरूमध्ये चाहिँ के फरक छ भन्यो। यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ, सिएचएएनडिआरए आयो, सिएचयु आयो, युएन आयो, यहाँ एएन थियो भनेपछि यो एउटा बिग्रियो। अब यसमा 34679 एसयुआरएकेएसएचए एसयुआरई एसयुआरई आयो, एसयुआरए छ है यहाँ, भनेपछि यो पनि हाम्रो इरर देखायो। अब डिआइएसटी डट भक्तपुर भन्ने छ, बिएचयुएकेटियुपियुपुर आयो है, भक्त यहाँ ए थियो, यहाँ यु यु भनेपछि यसमा पनि इरर छ। र यसमा मणिचन्द्र मणिचन्द्र भनेपछि यसमा ई आयो है, यो पनि रङ छ भनेपछि। अब हेरौँ, ओके अप्सन नम्बर डी भनेको सबै फरक छन्, त्यसैमा लगाउनु मिल्यो। अब नेक्स्ट क्वेसन रहेको छ, यदि सङ्ख्यात्मक अनुक्रम यति यतिलाई मिलाइयो भने सङ्ख्यात्मक फाइलिङका लागि रेखाङ्कित कति कुन स्थानमा हुनेछ भने। यो पनि हाम्रो कस्तो सजिलो होइन, कहिलेकाहीँ त्यस्तो। अब यिनीहरूलाई हामीले एसेन्डिङ अर्डरमा राख्नु त, 7.8645 भयो होइन पहिलो, त्यसपछि भनेको 78.645 भन्ने भयो। यसै गरी हाम्रो 78.653 र 78.655 भयो है। हामीलाई चाहिँ रेखाङ्कित भनेको 653 चाहिँ कति नम्बरमा पऱ्यो? 1, 2, 3 थर्ड नम्बरमा पऱ्यो, जुन अप्सन नम्बर सी भयो होइन। अब हाम्रो क्वेसन के भन्नु भन्दाखेरि 49, अब त हामी अन्तिम अन्तिममा आइसकेका छौँ। तल दिएको टेबलको अध्ययन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भन्यो होइन, जस्तो कि रो 1 यस्तो यस्तो दिइरहेछ। तल के भन्यो भने बायाँ कुनाबाट, तल्लो बायाँ कुना भनेको चाहिँ यहाँदेखि सुरु गर्ने भन्यो होइन, त्यसपछि रो 1मा जाने, यसरी यहाँ रो 1मा जाने, त्यस पछाडि दायाँ कुलुम कुलुम 5सम्म जाने भन्यो, त्यस पछाडि यहाँबाट यस्तो मोहो कुलुम 5सम्म जाने, र त्यसपछि रो 2सम्म तल आउँदा कुन वर्णमालाई एकपटक मात्र दोहोरिन्छ, यसरी रो 2सम्म जाने भनौँ। अब यसमा हेर्ने भने ए पनि यहाँ पनि छ, यहाँ पनि छ, दुईचोटि भयो होइन। यसै गरी सी हेर्नु भने यहाँ छ, यहाँ छ, यहाँ छ। यसरी हेर्दै जाँदाखेरि ई भन्ने जुन छ नि, यो अन्त कतै पनि छैन यो बाटोमा, हेर्नुहोस् ई भन्ने कतै छ? कतै पनि छैन। सो ई भयो है। अब क्वेसन नम्बर 50मा आइसकेका छौँ, भन्नुको अर्थ यो चाहिँ हाम्रो प्यासेज दिएर राम्ररी तल पढेर तलको उत्तर दिनुहोस् भन्ने छ है। यो सर पढ्ने पढ्दा बित्तिकै थाहा हुन्छ, पढौँ है त। के हुँदा समाजको सोच बदलिने रहेछ भन्ने छैन, यो हजुरहरू पढ्नुहोस् है, पढ्दा बित्तिकै थाहा हुन्छ। यसको आन्सर चाहिँ सी छ है त। मलाई चाहिँ अल्छी पनि लाग्यो, यो पढ्दा बित्तिकै हजुरहरूलाई थाहा भइहाल्छ, यसमा सोच्नुपर्ने कुरा केही छैन, सबैजनाले मिलाउनु हुन्छ यो क्वेसन। ओके, हाम्रो क्वेसन सेट चाहिँ यति नै रहेको थियो। हजुरहरूलाई के कति मिलाउनु भयो कमेन्ट गर्नु होला, प्लस हजुरहरूले के कस्तो गर्नुभयो है।
अनि कुनै क्वेसनमा केही डाउट लागेछ भने पनि हजुरहरू हामीलाई भन्न सक्नुहुन्छ। यदि हजुरहरू पनि यस्तै क्वेसनहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हजुरहरू हाम्रो वेबसाइट www.ioebooster.com गएर यस्ता क्वेसनहरू मोडल सेट चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। यो हाम्रो वेबसाइटको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। आजको लागि हामी यति नै गर्छौँ। धन्यवाद।